Okay, good afternoon, everyone. Good afternoon, everyone. Mukesh, good afternoon. Sonia, okay. तपाईँले आवाज सुन्नुभएको छ, क्लियर बोलेको बुझ्नु भएको छ? ओके, सन्ध्या, भेरी गुड, थ्याङ्क यू सोनु. ओके, अब नवीन, प्रीति, ठिक छ. ओके, थ्याङ्क यू सो मच. अब हेर्नुहोस् है, हामीले के गरौँ भने तपाईँलाई यतो के एफइएलटी के भन्दै हुन्छ नि, त्यसमा त स्ट्रेट लाइन गर्ने हो के, लाइन गरेको बुझ्नु भएको छ है तपाईँले सोधेको क्वेसन, लाइन काउन्ट गरेको हो. त्यहाँ एकजना बहिनीले के भन्दै हुन्छ, एफइएलटी भन्नुभएको छ, यो लाइन गर्नेकै यो एफइएलटी यस्तो क्वेसनमा के भनेर सोध्नु भएको छ, यसको स्ट्रेट लाइन काउन्ट गरेको क्वेसन हो त. एफमा कतिवटा लाइन छ, स्ट्रेट लाइन हो कि, एफमा एउटा दुईटा तीनटा लाइन छ, एफमा तीनटा स्ट्रेट लाइन छ, ईमा एउटा दुईटा तीनटा चारवटा स्ट्रेट लाइन छ, एलमा दुईटा, टीमा दुईटा के, 3 4 7 9 11 11 स्ट्रेट लाइन भयो. सरल लेखा गर्ने होइन नि. ओके, अब यसरी हेर्नु होला, जस्तै एफमा एउटा, यो दुईटा, यो तीनटा भएन त नि, ईमा एउटा दुईटा तीनटा, यो चारवटा भएन, एलमा दुईटा भयो, टीमा यसरी भयो है त. ओके, अब हामी सुरु गर्छौँ यही क्वेसनबाट रेगुलर. अब हेर्नुहोस् यसबाट, ल नेक्स्ट, अब यहाँबाट ध्यान दिनुहोस् सबैजनाले. ओके सोनिया, ठिक छ. अभिनव ठाकुर, अब सकिन्छ बाबु, सकिन्छ, तपाईँले सक्नुहुन्छ, तपाईँले यहाँ नसक्ने केही पनि छैन. यो त हेर्नुहोस् क्वेसन नम्बर जेडएक्स एसआइआरआर. यो क्वेसन यो विभिन्न एक्जामहरुमा दुई तीन पटक सोधेको क्वेसन हो. जेडएक्स एसआइआरआर, यसमा तपाईले के लेख्नुपर्ने, जेड भनेको म यहाँ भ्यालु लेख्छु है, जेड भनेको 26 हो, एक्स भनेको 24, एस भनेको 19 हो, आई भनेको 9 हो, आर भनेको 18 हो, आर भनेको 18 हो. यो पहिला नम्बरलाई अल्फाबेटमा कन्भर्ट गर्ने. अझै भेरी गुड बाबु, आन्सर आएको छ, राइट आन्सर आएको छ. त्यसपछि नेक्स्ट दुईटा हामीलाई क्वेसनले सोध्छ, अब यसपछि निकाल्नु पर्ने. यसमा पहिलो अवस्थामा हामी के देख्छौँ भने यसको डिफरेन्स हेर्यो भने यसमा के भएको छ, 2 ले कम भएको छ, -2 भएको छ, -2 को अवस्था हो यो. यसमा के हेर्नुहोस् त्यहाँ -5 को कुरा हो यसमा भएको, यसमा कति छ, -10 ले घटेको छ. अब एउटा कुरा यहाँबाट अलिकति हामीलाई अप्ठ्यारो भयो कि, अब ध्यान दिनुहोस्, तपाईले के बुझ्नु पर्यो भने -2 -5 -10, त्यसपछि त सिक्वेन्स अलिकति तालमेल मिलेको छैन. यस यो कति अलिकति सोच्नुपर्ने क्वेसन हो. यहाँ एउटा यस्तो म्याजिक छ कि -2 भनेको के हो भने 1 को स्क्वायर प्लस 1 ले घटेको हो, 1 को स्क्वायर प्लस 1 ले घटेको हो. यो भनेको 2 को स्क्वायर प्लस 1 ले घटेको हो, 4 + 1 5 ले घटेको हो. यो भनेको 3 को स्क्वायर प्लस 1 ले घटेको हो. क्वेसन राम्रै खालको छ. त्यस्तो भए यही सिक्वेन्सले घट्ने हो भने त यो तपाईले कतिले घट्नु पर्यो भन्दा यस तरिकाले घट्ने हो भने त यहाँ त तपाईको 4 को स्क्वायर प्लस 1 ले घट्नु पर्यो. 4 को स्क्वायर 16 + 1 यो चाहिँ 17 ले घट्नु पर्छ. लाग्न सक्छ सर कसरी 17 ले घट्छ, तपाईलाई म भन्छु कसरी घट्छ. अब हेर्नुस्, अल्फाबेट हो, त्यही भएर हामीलाई 9 मा 17 गर्दा 18 आउँछ. कसरी आउँछ, अल्फाबेटको सिस्टममा साइक्लिङ हुँदा आउँछ, म अहिले गर्छु. त्यसो भए यही सिस्टमले जाने हो भने त यहाँ त 5 को स्क्वायर प्लस 1 भने कतिले घट्नु पर्ने पालो, यो 26 ले घट्नु पर्यो. यो त बुझ्नुहुन्छ किनकि 18 बाट 18 आउँछ भनेको मिनिङ 26 कै साइक्लिङ हो. 26 कुनै लेखमा थप्दा घटाउँदा रिमेन्स अनचेन्ज्ड हो. त्यसो भए अब निकाल्नेमा जाउँ त यो सिक्वेन्सले गर्दाखेरि यसमा पालो कतिको हुन्छ, 6 को स्क्वायर प्लस 1 भनेको 37 ले घट्ने पालो हो. अब हामी के गर्यौं, एन्सर निकाल्ने ठाउँमा पुगेका छौं. भेरी गुड. अब ठिक छ अभिनव ठाकुर, ठिक छ बाबु. 18 मा 37 घटाउनुस् त. अब हामी त 18 मा 37 घटाएपछिको रिजल्ट निकाल्ने मान्छे 18 बाट 37 घटाउँदैछौँ. यसले दिने आन्सर भनेको नेगेटिभमा 19 हो. नेगेटिभमा के हो, 19 हो. तर हाम्रो अल्फाबेटमा के गरेका छौँ भने नेगेटिभ आयो भने के हुन्छ, यस भर्खर स्टार्ट हुँदैछ. नेगेटिभ आयो भने के गर्ने, 26 मा ब्याक गर्ने सिस्टम हो. त्यही भएर के गर्ने, 26 मा 19 लाई ब्याक गर्ने. त्यो भनेको 7 हो. 7 भनेको अल्फाबेटको भ्यालु जी हो. अब हाम्रो पालो यहाँ के हुँदो रहेछ, नम्बरको 7. नम्बरको 7 त्यो भनेको आन्सर जी हुन्छ. जी हुन्छ. हामीसँग एउटा मात्रै जी भएको छ,
त्यही प्रोसेसले हेऱ्यो भने अर्को आय हुन्छ। यो क्वेसन अलिकति रमाइलो क्वेसन हो, एक्जाममा सोधिरहेको क्वेसन थियो, त्यही भएर तपाईँले गरिदिएँ। लाग्छ कि अल्फाबेट सिरिजभरि नै यो क्वेसन अलिकति सोच्नुपर्ने र नयाँ क्वेसन हो। अन्त कहीँ तपाईँले ध्यान दिनु परेन कि सिधा सिधा कुरा बुझ्नुहोस् कि मैले जे भन्छु त्यही कुरामा ध्यान दिने। जस्तो है त, यसमा के गर्नु भने एक क्वेसनमा यसमा ओके, यसपछि एक मिनट ल त हेर्नुहोस् है त, एकपटक फेरि एकपटक हेर्नुहोस् त। इम्पोर्टेन्ट ठाउँमा छौँ, एकदमै ध्यान दिएर बुझ्नु होला। नबुझे तपाईँहरूले भनिहाल्नुहुन्छ। पहिला जेडको भ्यालु 26, एक्सको भ्यालु कति 24, एसको भ्यालु 19, आईको भ्यालु 9, आरको भ्यालु 18, आरको भ्यालु 18। अब त्यसपछि नेक्स्ट क्वेसनले सोध्छ हाम्रो काम निकाल भनेर। पहिलो काम के बुझ्नु पर्यो भने स्क्रिन आयो, भर्खरै आयो। भरत है, तपाईँ ढिलो आउनु भयो नि त, त्यही भएर। अब यसमा के भएको छ, 2 ले कम भएको छ, यसमा 5 ले कम भएको छ, यसमा 10 ले कम भएको छ। यताबाट कतिले कम हुँदैछ भन्ने कुरा स्पष्ट बनाउन सकिएन, त्यही भएर हामी त्योभन्दा मुनि के गयौँ, एक स्टेप हेर्न बाध्य भयौँ कि यसको पनि ग्याप हेरे पनि मिल्छ। नत्र भन्ने मैले के गरेँ भने रोजिना के बनाने, यहाँ हेर्नुहोस् के गर्नु, 2 भनेको 1 को स्क्वायर प्लस 1 हो, यो भनेको 2 को स्क्वायर प्लस 1 भनेको 5 हो, 3 को स्क्वायर प्लस 1 भनेको 10 हो भने यो सिक्वेन्सले यो के हुनुपर्छ, 4 को स्क्वायर प्लस 1 ले घट्नुपर्छ, त्यो भनेको 17 ले घट्नुपर्छ। अब त्यस्तै तरिकाले यो भनेको 5 को स्क्वायर प्लस 1 ले घट्नुपर्छ, त्यो भनेको 26 ले घट्ने हो। देन नेक्स्ट वाट, यही सिक्वेन्सले जाने हो भने यो 6 को स्क्वायर प्लस 1 ले घट्नुपर्छ, त्यो भनेको 37 ले घट्ने। यही सिक्वेन्सले जाने हो भने यो 7 को स्क्वायर प्लस 1 ले घट्नुपर्छ, त्यो भनेको कति हो त 49 50 ले घट्नुपर्छ। तर तपाईँलाई यो चाहिएको छ 18 मा 37 घट्दा त के चाहियो है। ओके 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 ओके। अब 18 बाट 37 लाई सबट्र्याक्ट गर्नु भनेको के हो त, इट इज क्लियर दैट द रिजल्ट इज नेगेटिभ 19 माइनस 19। सो भेरी गुड। त्यसो भए नेगेटिभ आयो भने सिस्टम के हो, 26 मा के हुने हो, ब्याक हुने हो। 19 घटाइदिनुहोस्, एन्सर 7। 7 भनेको अल्फाबेटको भ्यालु के हो, जी हो। 7 भनेको के हो त, जी हो। त्यसो भए फर्स्टमा हामीसँग जी छ, त्यही सिक्वेन्सले अर्को निकाल्नु भयो भने आई आउँछ। ओके, माइनस 37 किन सिक्वेन्स हेर्नु न, यहाँ 1 को स्क्वायर प्लस 1, 2 को स्क्वायर प्लस 1, 3 को स्क्वायर प्लस 1, 4 को स्क्वायर प्लस 1, 5 को स्क्वायर प्लस 1 भएपछि अब 6 को स्क्वायर 36 प्लस 1 37 को पालो हो। यसबाट तपाईँले नझुकिनु कि यसमा मैले के गरेँ, 9 बाट 17 घटेको छ, कसरी 18 आयो भन्ने लागे कसैलाई छ भने अल्फाबेट हो। 9 बाट 17 घट्दा 18 र नम्बरमा त रियलमा त कहाँ यस्तो हुन्छ, तर हामी अल्फाबेट गर्दैछौँ है। अब यसमा घटाउनु न, 9 माइनस 17 भनेको त वास्तवमा कति हो, माइनसमा नेगेटिभमा 8 हो कि होइन, नेगेटिभ 8 हो। नेगेटिभमा 8 हो भने वाट इज द सिस्टम, द्याट इज हामी के हुने हो, ब्याक हुने सिस्टम हो। 26 मा 8 स्टेप ब्याक भने कति हो त 80 नै हो। आखिर कुरा उही त रहेछ है, 9 मा 17 घटाउँदा 18 आउँदो रहेछ, अल्फाबेटको केस भएर है त। थ्याङ्क यू सो मच। अलिकति टाइमले यो क्वेसन सुरुमा पनि थियो, तपाईँहरूलाई मैले वेट गर्दै पनि हिँडेको त्यही भएर। ओके, नाउ नेक्स्ट क्वेसन। अब तपाईँलाई गजब हुन्छ र इन्ट्रेस्टिङ पनि हुन्छ, किनकि अब हामीलाई सजिलो हुन्छ। ल मलाई भन्नुहोस् अब एन्सर के हुन्छ। ओके, अब फटाफट तपाईँको पालो। नेक्स्ट क्वेसनको एन्सर धेरैको आएको छ। थ्याङ्क यू सो मच धीरेन्द्र, सुमन, सुप्रिया, राइट, भेरी गुड। अब यसमा यो के छ, 1 2 14 3 4 15 5 6 16। अब के कुरा क्लियर भयो, 1 र 2 आयो, 3 र 4 आयो, 5 र 6 आयो। त्यसो भए त एउटा छोडेर यहाँ 7 र 8 हो, 7 र 8 आउनु पर्यो, 7 र 8 त्यहाँ चाहियो। लास्टमा के 14 15 दुईटा छ 16, दुईटा पछि 17, सो यहाँ 17 कति भयो त, GHQ is the correct answer. GHQ option C. Thank you so much सरोज। ओके गुड, भेरी गुड। त्यसपछि हामी अगाडि बढौँ। अब अलि स्पिड हुनुपर्छ हामी है, किनकि
तपाईलाई बिस्तारै कुर्दै हिँडेको छु सरोज पौडेल ओके सुमन खड्का थ्यांक यू बाबु यता हेर्नु यतापट्टि आएर हेर्नु यो क्वेशनले के भन्छ ADIPYCF देन व्हाट क्वेशनले सोध्छ तपाईको काम हो यसको आन्सर दिनु ए भनेको 1 हो डी भनेको 4 हो आई भनेको 9 हो पी भनेको 16 हो वाई भनेको 25 हो सी भनेको 3 हो एफ भनेको 6 हो देन व्हाट कम्स नेक्स्ट इट इज क्लियर दैट के छ वी हैव गिवन द सेट अफ स्क्वायर नम्बर सेकेन्ड को फेरि लौ बर्बाद अनि साथ तपाई के गर्दै हुनुहुन्छ सेकेन्डमा के थियो सजिलो थियो यसमा अरु केही नयाँ काम गरेको छैन मैले त्यहाँ क्वेशन ध्यान दिएर हेर्नु होला सेकेन्डमा डबल सिज को ग्याप दिएको थियो त्यहाँ नयाँ कुरा केही पनि छैन त्यति फेरि यसरी नझुकिन्छ है यसरी झुक्यो भने गाह्रो हुन्छ सेकेन्डमा यही हो यी सेकेन्डको यी 1 2 आयो अनि एउटा छोडेर पछि 3 4 आयो एउटा छोडेपछि 5 र 6 आयो अब त्यसो भए एउटा छोडेपछि 7 रेट आउनु पर्ने हो अनि त्यसपछि अर्कोमा के छ त त्यसपछि हरेक दुईटा पछि के आयो 14 15 16 देन व्हाट कम्स नेक्स्ट आफ्टर 16 दैट इज 17 त्यही भएर यसपछि करेक्ट आन्सर आएको छ भेरी गुड थ्यांक यू सो मच मुकेश रोहन आयुष भेरी गुड प्रेम दीपक अब यतापट्टि हेर्नु यो भनेको 1 स्क्वायर 1 को स्क्वायर हो 2 को स्क्वायर हो 3 को स्क्वायर हो 4 को स्क्वायर हो 5 को स्क्वायर हो 6 square हो we have given the set of square number starting from 1 so very good 7 को square 49 this is 49 4 that is D 9 means I D I correct answer is option A is the final answer now go to the next question second type साउन्ड आएन भन्ने हुनुहुन्छ मेरो साउन्ड आएको छैन सबै त्यहाँ मेसेज गर्नु त साउन्ड आएन भन्नुहुन्छ कतिको तपाईको प्राइभेट प्रब्लम हो या के हो साउन्ड आएन भन्दै हुनुहुन्छ साउन्डमा केही प्रब्लम छ क्लियर छ भेरी गुड ओके थ्यांक यू केस अफ एडिसन एन्ड द मल्टिप्लिकेसन छ इन्क्लुडिङ टर्म सिरिज केस अफ एडिसन एन्ड मल्टिप्लिकेसन इन्क्लुडिङ टर्म सिरिज भनेको छ सातिक्षा थ्यांक यू सो मच ओके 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 संगीता यता हेर्नु यो क्वेशनमा टपिकको जुन हेडिङ छ नि यो आफैमा के छ मिनिङफुल छ एडिसन एन्ड मल्टिप्लिकेसन इन्क्लुडिङ टर्म सिरिज ओके अब यता हेर्नु त सिम्पल लेखिदिनुस् सीधा यसमा भ्यालु म यहाँ लेख्छु ल करेस्पोन्डिङ भ्यालु यहाँ 2 छ n भनेको 14 l भनेको 12 v भनेको 22 j भनेको 10 o भनेको 15 e भनेको 5 q भनेको 17 l भनेको 12 t भनेको 20 देन व्हाट नेक्स्ट व्हाट क्वेशनले सोधेपछि अब हामी के गर्नु पर्यो यसरी हेरौं यो जब सिक्वेन्स यसरी आइरहेको क्वेशनमा एउटै वेमा न हामी बढ्दो क्रम देख्छौं न त घट्दो क्रम देख्छौं भने त्यति बेला विजयन भाइ गुड त्यति बेला हामी के ध्यान दिनु पर्यो यसरी हेर्दा मिलेन भने बड डिफरेन्स त मिल्दैन डबल ट्रिपलको पनि कुरा छैन भने हरेक ती तीनटाको सेटमा काम हुन सक्छ जस्तो यसमा 2 + 12 गर्दा 14 भयो के सम गर्न सक्छ के मल्टिपल गर्न सक्छ भेरी गुड नभए डिफरेन्स डोन्ट वरी सम गर्ने कुरा डिफरेन्सले मिल्छ प्रोडक्ट गर्ने कुरा डिभाइडले मिल्छ त्यसमा समस्या छैन त्यसो भए यता तीनटा हो या यता युज गरे यो युज गरे 12 + 10 पनि 22 त्यसो भए 10 + 5 गर्दा 15 भएछ 5 + 12 गर्दा 17 भयो त्यसपछि 12 मा 20 गरेर लगाउँछ 8 चाहियो 12 + 8 भनेको 20 हुन्छ 12 + 8 कति भयो 20 भयो है 12 + 8 20 भयो सो आन्सर के भयो त हामीलाई के चाहिएको थियो भेरी गुड एच करेक्ट आन्सर थ्यांक यू सो मच अब नेक्स्टमा जानुहोस् सजिलो छ तपाईले यहाँ केही त त्यसै स्क्रिनशट गरेर छोड्दै पनि हुने हो टाइम दिएर किनकि क्लास तपाईले गर्नुहुन्छ थाहा छ त्यही पनि हेर्नु यसमा सरसर्ती हेर्दिउँ त के देखिन्छ यो 2 हो यो 7 हो यो 14 हो 3 हो 8 हो 24 हो 2 हो 6 हो 12 हो 4 हो 5 हो अब हामी भन्छौं के गर्ने हेर्नुस् है ओके भेरी गुड अब अगाडिको सम गरेको छ स्नेहा शर्मा तपाईले किन बुझ्नुहुन्न त्यहाँ सम गरेको छ नयाँ कुरा केही पनि छैन फर्स्ट र हर जोडेको छ त्यहाँ नबुझ्ने भन्ने त्यस्तो केही पनि छैन त्यहाँ जोडेको कुरा छ सम गरेको कुरा हो यसमा 2 + 12 2 + 12 गर्दा बीचको 14 आयो 12 + 10 गर्दा बीचको 22 आयो 10 + 5 गर्दा बीचको 15 आयो 5 + 12 गर्दा बीचको 17 आयो त्यसो भए अब तपाईले
12 मा कति जोड्दा बिचको 20 आउँछ भनेको हो। त्यसो भए 8 भनेको अल्फाबेटको भ्यालु यस है, यति कुरा बुझ्नुहुन्छ। ओके, त्यसपछि तपाईले दिएको अर्को आन्सर फेरि करेक्ट छ, थ्यांक यू सो मच। के भएको छ यसमा 2 7 जा 14 क्लियरली देखिन्छ, 3 8 जा 24 देखिन्छ, 2 6 जा 12 देखिन्छ, 4 5 जा देखिँदैन, तर हामीलाई थाहा हुन्छ 20, that is corresponding alphabet, option B is the final answer. Very good. Now next question हेर्नु त, तपाईको यहाँ क्वेशन छ, यो 1 हो, यो 14 हो, यो 15 हो, यो 2 हो, 17 हो, 19 हो, 20 हो, 2 हो, 22 हो, यसमा 12 हो, 4 हो, 16 हो। अब यतापट्टि ध्यान दिएर सुन्नुहोस् सबैजनाले। बीसी ललित ओके नेहा भेरी गुड, करेक्ट आन्सर इज अप्सन बी। मैले केही भन्नु परेन कि भनौँ। एनिवे हेर्नुहोस् एकपटक, यसमा जो क्वेसनमा टर्म त भएर आएको छ, यति बेला के ध्यान दिने भने यहाँको ठुलो नम्बरलाई विशेष फोकस गर्ने, फर्स्ट प्रायोरिटी। ठुलो नम्बर कसरी आउँछ, के त एडिसन गर्दा आउँछ कि त मल्टिप्लिकेसन गर्दा आउँछ। क्लियरली 1 + 14 भने 15 हो, 2 + 17 19 हो, 20 + 2 22 हो, 12 + 4 भनेको 16 हो। फर्स्ट र सेकेन्डको सम थर्डमा छ। अब हामी केही दिनमा कमिङ सुन ओके। त्यसपछि बीमा हेर्नुहोस् 2 3 5 हो, 2 + 3 भनेको 5 हो, 2 + 3 भनेको 5 हो। अब हामी छिट्टै नै गर्छौँ। यसपछि हामी यो भ्याउने बित्तिकै न्युमेरिकलमा जान्छौँ। अबको सायद 2 दिनपछि नै न्युमेरिकल जान्छौँ। न्युमेरिकल हामीले एकदमै तपाईँको क्यालकुलेसन, स्क्वायर रुट, स्क्वायर क्युब दुनियाँ हामी म सिकाइदिन्छु, एकदमै सेकेन्ड भरमा आउँछ। अब यता हेर्नुहोस्, यस क्वेसनमा के गरेको छ, यो क्वेसनमा डेली हुन्छ। सङ्गीता ध्यान दिनुहोस्, यता के छ, 5 छ, 10 छ, 2 छ, 22 छ, 22 छ, यसमा 1 पनि ए को भ्यालु है, यो डी को भ्यालु 4, एल को भ्यालु 12, सी को भ्यालु 3 छ, 17 छ, 17 छ, 1 छ। यसमा कुरा क्लियर छ, के गर्नुहुन्छ ल भन्नु। भेरी गुड। यसमा के गरेको छ त, ठुलो नम्बरलाई हामी ध्यान दिएका छौँ। 10 भनेको 5 2 जा 10, 22 1 जा 22, 4 3 जा 12, 17 1 जा 17। फर्स्ट र थर्डको प्रोडक्ट कहाँ राखिएको छ, मिडलमा राखिएको छ। अब त्यसो भए हामी यस्तो अप्सन खोज्छौँ कि जहाँ फर्स्ट र सेकेन्डको प्रोडक्ट कहाँ हुन्छ, बिचमा हुन्छ। 5 4 जा टी को भ्यालु 20, 5 4 जा 20, अप्सन बी द राइट आन्सर। त्यसो भए नेक्स्ट क्वेसन मैले भन्नु परेन। ओके सृजना भेरी गुड। अब यता हेर्नु के भन्दैछ क्वेसनले, यो क्वेसनमा 2टा अल्फाबेट, 3टा अल्फाबेट, 4वटा अल्फाबेट, 6वटा अल्फाबेट, त्यसपछि बिचमा पक्कै 5वटै हुन्छ। यसमा कसैलाई केही डाउटको विषयवस्तु छैन। अब यता काट्छ, ए बीबाट बिचमा सी छोड्यो, डिएफ आयो। यसमा जी छोड्यो, एउटा छोड्यो, 4वटा आयो। एउटा छोड्यो, 2टा थियो, 3टा आयो। एफ पछि जी छोड्यो, फेरि 3टा पछि 4वटा आयो। अब त्यसपछि के पछि कुन छोड्ने, यल छोड्ने। यल छोडे के आउँछ, यम एन ओ पी, त्यसपछि 5वटा भनेपछि क्यू, एम एन ओ पी क्यू हुन्छ कि हुँदैन। यस भेरी गुड सोनु कमलेश यादव, ठिक छ। थ्याङ्क यू सो मच। एम एन ओ पी क्यू, तपाईँहरू सबै मेरो पुरानो स्टुडेन्ट, एम एन ओ पी क्यू म चिने। अब यता हेर्नुहोस् नेक्स्टमा, अब यतापट्टि आउनुहोस्, यो क्वेसनमा ध्यान दिएर हेर्नु। ओके साजिलजीले यतापट्टि हेर्नु, यो क्वेसनमा के देख्नुहुन्छ, यहाँ 16 छ, यहाँ 13 छ, यहाँ 20 छ, 15 छ, 15 छ, यहाँ 19 छ, यहाँ 14 छ, 17 छ, यहाँ 18 छ, यसमा 13 छ, 19 छ, 17 छ। तपाईँलाई मैले भनेको छु, के भनेको छु, पहिला त्यहाँ ठुलो नम्बरलाई ध्यान दिने, एलयुपी। ओके अब ध्यान दिनुहोस्, अब डोन्ट वरी म नै छु, तपाईँलाई त्यहाँ के को टेन्सन। यसमा हेर्नु, अब यहाँ के छ भन्दाखेरि नि, के छ भने ठुलो नम्बर 20 छ, न यो दुईटा सम गर्दा आउँछ न मल्टिपलमै आउँछ। त्यति बेला करेस्पोन्डिङ हेर्ने, कहिले काहीँ टोटल सम इक्वल भएको हुनसक्छ, न पहिला करेस्पोन्डिङ हेर्ने। 16बाट 15 आयो, फर्स्टमा 14 आयो,
13 आयो, त्यसपछि हरेकमा 1 ले घटेको छ। नेक्स्ट नम्बर मस्ट बी 12, सो करेस्पोन्डिङ अल्फाबेट यल तपाईलाई थाहा छ सबैमा यल रहेछ त नाम भइहाल्यो। त्यसपछि सेकेन्ड फेरि हेर्नुस् 13 + 2 15 + 2 17 + 2 19 + 2 21, सो करेस्पोन्डिङ अल्फाबेट यु यल यु भन्दै गर्दाखेरि वी हेभ ओन्ली पोसिबिलिटी अप्सन ए। लास्ट के छ चेक गर्न जरुरी छैन, बुझ्नको लागि गर्नुस् अप्सन आन्सर ए। के छ यसमा टी छ, एस छ, आर छ, क्यू छ, एक एक डाउन भएको छ, एक डाउन के भयो पी भयो 60। अब यतापट्टि आएर हेर्नु अन्तिममा यतापट्टि ल एजेड सी एक्स एफ यु देन व्हाट भनिदिएको छ क्वेसनले। ए भनेको 1, जेड भनेको 26 हो, सी भनेको 3 हो, एक्स भनेको 24, एफ 6 हो, यु 21 हो। के छ हरेकलाई जोड्नुस् सम 27, हरेकको सम के 27, हरेकको सम के 27 27। जब सम के आउँछ 27 आउँछ, त्यसो भए 27 खोज्दा त धेरै पो पाउँछ। यसमा आइआर को पनि 27 छ, आइबी एउटा यो भएन, केपी पनि 27, जेक्यू पनि 27। हामीसँग 3टा पोसिबल आन्सरहरू हामीसँग छन्। यति बेला दिपेन्द्र भाइ भेरी गुड, धेरै राम्रो धेरै राम्रो धेरै राम्रो। रमेश यता ध्यान दिनुहोस्, तपाईले मैले के भन्छु त्यही सुन्नुहोस्। यतापट्टि है त यसमा सुन्नुहोस् त तपाईहरुले सम 27 हुने धेरै पोसिबिलिटी छ भने हामी के गर्ने फर्स्ट हेर्नु। पहिला ए छ, त्यसपछि सी छ, त्यसपछि एफ छ भने त यसको हेरेपछि अर्को त 27 पुर्याए भयो त जेक्यू प्रियंका यादव। भेरी गुड नानी भावना, थ्यांक यू मनीषा। अब यो ए1 यो 3 यो 6 हामी के देख्छौं क्लियरली यसको ग्याप 2 देख्छौं, यसको ग्याप 3 देख्छौं, त्यसपछि ग्याप 4 आउनु पर्ने रहेछ। 6 + 4 भनेको त 10 भएको भ्यालु आउनु पर्यो, 10 भएको भनेको त जे हो नि त, अगाडि जे हुन्छ भने क्लियर छ, पछाडिको त सम 27 हुन्छ नै, अपोजिट हो, जेक्यू इज द करेक्ट आन्सर। थ्यांक यू सो मच। अब त्यसपछि हामी जाने अगाडि नेक्स्ट क्वेसनमा हेर्नु त यसमा भनिदिएको के छ प्र्याक्टिस तपाईलाई हो सजिल घिम्रे। थ्यांक यू बाबु, थ्यांक यू सो मच। यतापट्टि हेर्ने सबै गजबले आफै बुझाएको छ, कुरा आफै स्पष्ट छ, तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। के छ इजेओटीवाई यसरी आउँदैछ, आफै इजेओटीवाई देख्ने बित्तिकै त 5 को डिफरेन्स छ भन्ने बुझिहाल्नुहुन्छ। यसमा के भयो के भन्नुहुन्छ अगाडि क्वेसनमा के थियो र हामी यसैमा त थियौं, यसमा अरु केही छैन बाबु। ए पछि सी आयो, सी पछि एफ छ कि छैन करेस्पोन्डिङ हेर्नु न, ए पछि सी, सी पछि एफ, यो त्यसपछि व्हाट भनेको हो ए पछि सी पछि एफ, ए को भ्यालु 1, सी को भ्यालु 3, एफ को भ्यालु 6। त्यसो भए ए र सी को डिफरेन्स 1 र 3 को फरक 2, यसको फरक 3 भएपछि अब आउने 4 को फरकमा 1 मा 2 बढ्दा 3 भएको हो, 3 मा 3 बढ्दा 6 भएको हो भने 6 मा 4 बढ्दा 10 हुनु पर्यो। 10 भनेको जे पहिला चाहियो है। ओके अब बुझ्नुहुन्छ? ओके अब भने ठीक छ। त्यसो भने नेक्स्टमा हामी जान्छौं। ल एमआरडब्ल्यू सुशान्त भाइ भेरी गुड। आकृति दिएको आन्सर यता ध्यान दिनु है त, राइट आन्सर आएको छ। यो भनेको सबै 5 ले बढेको छ। ई भनेको 5 हो, जे भनेको 10 हो, ओ भनेको 15 हो, 20 हो, 25 हो, यो 4 भनेको पनि त 30 हो नि त। यस अब हेर्नुस् यहाँ के भन्दै हुनुहुन्छ, त्यहाँ मैले यहाँ के भनेको छु तपाईहरुले ध्यान दिनुस्। कति हो ग्याप 5 10 15, 5 10 15, यतापट्टि कति भयो त यहाँ 9, 5 14 र 5 19। तपाईले भनेको त हुँदैन नि, गल्ती भन्दै हुनुहुन्छ। 24 5 29, 29 भनेको सी 3 हो, 3 + 5 8, हरेकमा 5 ले बढेको छ। अघि क्वेसनमा नि अझै झुकिनु भएको छ भने के गर्नु, ए बाट सी थियो, एउटा बीचमा बी छोड्या थियो, त्यसपछि डी र ई छोडेर एफ आएको थियो, दुईटा छोडेर अब पाल्के जी एच आई छोड्ने, 3टा छोडेपछि जे नै हुने। अझै झुकिनुहुन्छ नि, अर्को ट्रिक यही नै हो। अब यसमा के छ 5 को ग्याप छ। पहिलो 5 ले बढ्यो, 5 + 5 10 र 5 15, 20 र 5 25 + 5 30 भनेको डी नै हो। 9 र 5 14, 14 र 5 19, ठीक छ। 24 र 5 29, 29 भनेको सी नै हो। 3 + 5 8, त्यसो भए हरेक 5 ले बढ्ने रहेछ भने त 8 5 13 मा जानु पर्यो। 8 र 5 13, 13 र 5 18, 18 5 23, यो सिक्वेन्स हुनुपर्छ है। तपाईले बुझ्दै हुनुहुन्छ कुरा। आन्सर दिएको धेरैले राम्रो गर्नुभएको छ है। ल
MRW थ्याङ्क यू सो मच सबैजनालाई MRW इज द करेक्ट आन्सर हो फास्ट गर्न सक्नु पर्यो तपाईहरुको यसमा के छ यो मैले गरिरहनु पर्छ लास्टमा हेर्नुस् त यो त्यसै पनि तपाईलाई क्लास वर्क जस्तो भयो ल के भयो यसमा बी बाट डी आयो डी बाट एफ आयो एफ बाट एच आयो यहाँ जे आउनु पर्यो यसमा जे आयो किनभने 2 4 6 8 पछि 10 चाहिएन यसपछि हेर्नुस् यहाँ बीचमा यस्तो रहेछ है बीचमा गजब कुरा रहेछ मुकेश यादव ओके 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 एलिसा थ्याङ्क यू सो मच बीचमा के छ ए ई आई ओ सो देयर इज हियर यु हुनु पर्यो भवेल छ ए ई आई ओ यु सेट अफ भवेल लेटर अफ इंग्लिश अल्फाबेट यु हुनु पर्यो जे पछि यु भएको वी हैव द ओन्ली अप्सन बी इज द करेक्ट आन्सर सो नेक्स्ट के हुन्छ तपाई चेक गर्नुस् अब आउनुस् अर्को क्वेशनमा हामी बी हो एक्ज्याक्टली हो निशा निशा भरत भेरी गुड थर्ड टाइपमा भरत शाह अब यतापट्टि आउनुस् मिनिङफुल सिरिज एन्ड द नेचुरल सिरिज नेचुरल अथवा मिनिङफुल क्वेशनमा हामी के कुरा विशेष ख्याल गर्नुपर्ने हुन्छ भने नि जब हामी अल्फाबेटको भ्यालु लेख्छौं भेरी गुड विजयन थापा जब हामी अल्फाबेटको भ्यालु लेख्छौं त्यति बेला जब क्वेशनमा कुनै पनि तालमेल मिल्दैन भने त्यति बेला दुईटा पोसिबिलिटी हुन्छ दुईटा पोसिबिलिटी हुन्छ त्यो भनेको के त के मिनिङफुल कुरा हुने के चाहिँ के हुने नेचुरल कुरा हुने स्क्रिनशट भयो होला ओके त्यसपछि यसमा मैले हेरेँ यो क्वेशन भने एक्जाममा सोधिएको क्वेशन हो लोकसेवा आएको एक्जाममा ल हेर्नुस् त दुई पटकसम्म सोधेको एउटै क्वेशन हो यसमा के गर्नु पर्यो अब ध्यान दिनुस् मैले तपाईलाई समय मिलाएर गरेको छु यो क्लासमा हामी धेरै कोर्सलाई लैजानु पर्ने हुन्छ त्यही भएर बोल्दै गर्दा टाइम म्यानेज गरेर स्क्रिनशट गर्ने काम तपाईले गर्नु होला है ओके यसमा भने मैले पहिला दिमागमा हाम्रो एक्जाममा के आउँछ भने अल्फाबेट भेरी गुड करेक्ट आन्सर दिमागमा के आउँछ अल्फाबेट लेख्न खोजिन्छ के हामी जस्तै लेख्दा के आउँछ भने यहाँ 4 आयो यहाँ 6 आयो यहाँ 18 आयो यहाँ 15 आयो यहाँ 9 आयो 15 आयो 14 आयो 4 आयो जब यति आइसकेपछि जब हाम्रो क्वेशनको कुनै जब अर्थ नै बन्दैन न घट्दो क्रम हेर्न सक्छौं न बढ्दो क्रम छ दुनिया कुनै पनि के छैन तालमेल मिलेन नमिलेपछि हाम्रो काम के थियो रे यो नमिलेपछि हामीले के गर्ने भन्दा यसमा अरु सिक्वेन्समा जाने युवराज थ्यांक यू सो विजयन राइट आन्सर हो डी या कुनै मिनिङ अर्डर कुनै केही भ्यालु दिइराछ छैन रेगुलर हेर्दा भएन भने एउटा छोडेर हेर्नुस् डी आर आई एन त्यसपछि व्हाट एफ ओ ओ डी फुड डी आर आई एन त्यसपछि नेक्स्ट व्हाट के अल्फाबेट को के डी आर आई एन के ड्रिंक एफ ओ डी फुड मिनिङ आउँछ अब तपाईलाई कहिले सी कोरोना भाइरस बीचमा हाल्दिन सक्छ लकडाउन हाल्दिन सक्छ फेसबुक हाल्न सक्छ 9 10 हाल्न सक्छ यावत कुराहरुलाई मिक्स गरेर दिन सक्छ ओके त्यसपछि यता आउनु यहाँ के छ यसमा छिटो छिटो भरत बाबु ठीक छ भाइ ठीक छ अब यता भन्नु त यसमा के छ यसरी हेर्नु एस आई टी ए सीता आई एस इज अ जी आई आर एल गर्ल सीता इज अ गर्ल ओके तपाईलाई थाहा छ भेरी गुड दीपक माधवी सोनु अर्जुन राइट आन्सर करेक्ट आन्सर थ्यांक यू सो मच SITA Sita IS is a GIRL girl. Okay, very good. Thank you so much. Abhishek. Okay, thank you. अब यता आउनुस् त नेक्स्ट मा के छ सिधा यसै हेर्दाखेरि केही कुरा नदेखेपछि हल्का हामी अल्टरनेटिभ वेमा हेर्न बाध्य हुन्छौं FACE फेस BOO देन व्हाट के बुक फेसबुक FACE फेस BOK बुक फेसबुक एक्ज्याक्टली के अप्सन सी इज द राइट आन्सर हुन्छ अप्सन सी राइट आन्सर छ यही छ अगाडि जाउँ एक स्टेप अगाडि जाउँ यसमा के छ ध्यान दिएर हेर्नुस् त यसमा के देखिन्छ भने यसमा YADRUTA यसमा के छ भेरी गुड थ्यांक यू सो मच अब यसमा एक कुरा छ यसमा त्यसपछि नेक्स्ट मा YADRUTA भन्छ ओके भेरी गुड यसमा यस लगाइदियो भने यस ATURDAY सैटरडे अगाडिबाट भएको भए छिटो हुन्थ्यो पछाडिबाट राख्दिन पनि सक्छ सैटरडे हो भने अब तपाईले के बुझ्ने सन्डे मन्डे ट्युसडे जनवरी फेब्रुअरी 1 2 3 ए आयो भवेल कन्सोनेन्ट कुराहरु यसरी र्यान्डम राख्न सक्छ कहिलेकाहीँ एउटामा यहाँ सन्डे जनवरी मन्डे
फेब्रुअरी यो किसिमले सिक्वेन्स दिनु परिसक्छ त्यही हो हामी ध्यान दिएर बुझ्ने भनेको भेरी गुड विथ करेक्ट लजिक थ्याङ्क यू सो मच यसमा के भन्छ ओ भनेको के हो त अल्फाबेटको ओएनई 1 को बिगिनिङ लेटर हो TW2 को बिगिनिङ लेटर हो THRE3 को हो FOUR4 को F5E5 SIX6 SCBN7 then what comes next EIGH8 so beginning letter of 8 that is E answer option B is the correct answer very good thank you so much yes exactly युवराज thank you यतापट्टि आएर भन्नु मलाई के हुन्छ यसमा TIMR देन व्हाट क्वेशनले सोध्छ म्याजिक लागिरहेछ हामी यस्तै गर्छौं जब तपाई यसमा रमाउनु भयो भने तपाई गहिराईमा पुग्नुहुन्छ जहाँ रमाइन्छ त्यहीको कुरा सुन्नुहुन्छ सिकिन्छ रमाउन सिक्नुस् जे गर्नुहुन्छ त्यही रमाउनुस् जीवनमा सफलता त्यही हुन्छ TIMR है ओके TIMR त्यसपछि व्हाट भेरी गुड एक्ज्याक्टली करेक्ट लजिक सुन्नुहोस् नेहा एक्ज्याक्टली राइट एन्सर दिनुभएको छ यो भनेको थम हो THOMB थम भनेको बुढ्यौला INDEX इन्डेक्स भनेको इन्डेक्स फिङ्गर चोरौला MIDDLE मिडल फिङ्गर माझियौला RING रिङ फिङ्गर औँठियौला LITTLE लिटल भनेको कान्छियौला को स्टार्टिङ के छ यल छ आन्सर अप्सन बी भेरी गुड एक्ज्याक्टली राइट ओके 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 त्यसपछि मैले यसमा के गरेँ तपाईले भनिहाल्नु भयो जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई देन व्हाट अगस्त आन्सर अप्सन बी ओके यतापट्टि आउनुहोस् कन्टिन्युअस प्याटर्न सिरिज अर्को टाइपमा हामी गयौं नामै के छ मिनिङफुल छ एक्जामिनेसन पोइन्ट अफ भ्यूले हामीले जुन अगाडि गर्यौं त्यो एकदमै इम्पोर्टेन्ट थियो अब यता हेर्नुस् नेचुरली आउने कुरा जे पनि हुन सक्छ एउटा सिस्टममा आउनु पर्यो के हो त मिनिङफुल भनेको के हो भाइ के आउन सक्छ के आउन सक्दैन भन्ने पहिल्यै थाहा हुन्छ भने हामी वर्षभरि लगाएर किन पढ्छौं किन वर्षभरि पढेको कुरा 1 घण्टाको लागि एक्जाममा तयारी बस्छौं किनकि हामी दुनिया कुरा जान्नु पर्छ त्यही भएर यता हेर्नुस् कन्टिन्युअस प्याटर्न सिरिज एन्ड अदर सिरिज भन्छ अब यताको ध्यान दिनु भेरी गुड अब यसमा कुरा के छ नामै मिनिङफुल छ कि क्वेशनले के भन्छ कन्टिन्युअस प्याटर्न सिरिज कन्टिन्युअस भने के हो निरन्तर आउने कुनै एउटा फिक्स प्याटर्न के आउने कन्टिन्युअसली आइरहन्छ भने त्यसलाई भनिन्छ कन्टिन्युअस प्याटर्न सिरिज यसलाई गर्ने विभिन्न नियमहरू छ यसलाई यसो हेर्नु न मैले के बुझे भने यहाँ ध्यान दिँदाखेरि आफ्नो आफ्नो तरिकाबाट गर्न सकिन्छ यसलाई काउन्टिङ गरेर गर्न सकिन्छ तपाईहरुले गर्न सक्नुहुन्छ होइन भने डबल टी पछि यहाँ यस देखाएको छु मैले डबल टी यस अनि यस पछि लगत्तै टी पनि छ यस पछि लगत्तै टी पनि छ अनि यस पछि लगत्तै टी छ भने यस पछि लगत्तै टी राख्दिए मैले मान्नु न एकचोटि अनि दुईटा टी पछि यस दुईटा टी पछि यस आयो TST नभए यसमा लगत्तै टी पछि यस लगत्तै टी पछि यस यहाँ यस हाल्दिने मैले गरे TST भन्ने कुरा पाएँ यहाँ यानी यस हाल्दे TST पो भएछ यसै पनि थाहा हुन्छ एउटा तरिका हेर्नु न TST यसै दिमागले चाहिँ गर्न सक्नुहुन्छ तपाईहरुले होइन भने कहिलेकाहीँ झुकिन्छ नि त यो के हो भन्ने लाग्छ त्यति बेला तपाईले के गर्न सक्नुहुन्छ भने अब यसलाई यसरी हेर्नु जस्तो अन्तिम विकल्प अप्सन चेकिङ छ त जस्तो अप्सन ए चेक गरे मैले के राखे टी राखे यस राखे टी राखे यस राखे अनि हेरे मैले कुनै प्याटर्न बन्यो त TST भयो यहाँबाट बिग्रियो TST त बनिराखेछ लौ गरे त्यसो यहाँ यस भयो TS त हुँदो रहेछ त्यसो भए यो त बिग्रियो अगाडि TS हुनै पर्ने रहेछ त्यसो भए त TS अगाडि चाहियो भने त अप्सन डी छ किनकि बीचमा त यस हाल्ने मैले यहाँ यस हाल्ने लास्टमा टी हाल्ने मिल्यो त TST यसरी नै मिल्यो होइन भने सुरु अप्सन राखेर चेक गर्ने यो पनि कन्फ्युज भयो भने के गर्नु अन्तिम तरिका हेर्नु
यसलाई गर्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 वी हैव 12 पोसिबिलिटीज 12 सरी टोटल नम्बर 12 छ 12 लेटर त कन्टिन्युअस प्याटर्न भनेको के हो भने यसलाई ब्रेक गर्ने हो यो भनेको 3 र 4 को कम्बिनेसन हुन्छ 2 किन 6 * 2 2 2 गराउनु किन परेन भने है ओके ओके ल किन 2 गराउनु परेन भने त्यो 4 भित्र 2 आइहाल्छ नि त्यही भएर त्यो गर्नु परेन अब 3 4 तीनटा न लेटर 4 पटक आउनु पनि सक्छ 4 टा 3 पटक आउनु सक्छ पहिला सानोमा चेक गर्ने तीनटामा चेक गर्ने तीनटा अनि हरेकको अन्तिममा टी छ यहाँ टी भर्ने एउटा भएपछि थाहा भइहाल्छ टीएसटी एउटा पुरा भयो कि सबै टीएसटी अब टीएसटी अनि के भयो टीएचएसटी जसरी गर्नुस् तर गर्नुस् मजाले बुझेर गर्नुस् है त ल ल डोन्ट वरी यता हेर्नु ल यो मिलाउनु त्यसो भए थाहा भइहाल्छ ल यो मिलाउनु त के छ यहाँ के छ ल अब यहाँ हेर्नु यतापट्टि अब हेर्नुस् त हजुर एन्सर त हामी के गर्यौं भन्नु न भरेको के यहाँ टी यहाँ यस यहाँ टी टीएसएसटी भरे सी डी भयो जुकिन भयो नि यहाँ हेर्नु ल सेम क्वेसन त होला हेर्नुस् यहाँ जीएफई आइरहेछ यहाँ जीएफई पछि अगाडि जी आयो भने यसो दिमाग लगाउनु के अगाडि जी आयो भने ठ्याक्कै जी भएको यहाँ किन आयो 1 2 3 4 5 वटा ग्यापमा जी आयो 1 2 3 4 5 वटामा छोडिदिनुस् अहिले 1 2 3 4 5 फेरि जी भेट्यो हरेक जी पछि जीएफई आछ भने त यहाँ जीएफ हुनु पर्यो नि जी पछि एफ आछ यहाँ जी पछि एफ आउनु पर्यो यहाँ एफ भरे एउटा पुरा भयो जीएफई आइआई पुरा भयो पुरा भएपछि सबै त्यही भर्नु जीएफई आइआई पुरा भएपछि जीएफई आइआई गरिदियो जीएफई आइआई अब यहाँ जी गर्दिनु जीएफई आइआई यसरी भर्दिने इज द राइट एन्सर गुड त्यसो भए हामी के भर्यौं त यहाँ आई भर्यौं फर्स्टमा सेकेन्डमा एफ भर्यौं जी भर्यौं आई भर्यौं ई भर्यौं लास्टमा सबै किन हेर्नु पर्यो लास्टमा यो गइहाल्यो आई छैन लास्टमा आई छैन आई भएको डी र बी दुईटा हो अगाडि आइएफ हो यहाँ आई अगाडि छ एउटा मात्रै आई छ झन् सजिलो छ आइएफ जी आई भेरी गुड राइट एन्सर अब यही तरिकाले एउटा यो हेर्नु त यो हेर्नु त ल यो क्वेसन हेर्नु त यहाँ के हुन्छ यसमा हेर्नु सबै तपाईहरु यसमा के देखिन्छ यसरी भइरहेछ कन्टिन्युअस प्याटर्नको कुरा हो कन्टिन्युअस प्याटर्नको कुरा हो ध्यान दिएर हेर्नु यदि केही पनि आएन भने तपाईले अप्सनबाट चेक गर्नु सबै क्वेसन है त जस्तो मैले अप्सनबाट चेक गरेँ एउटा क्वेसन हेर्नु त्यहाँ के भयो जस्तो अप्सन ए लेखेँ मैले ए चेक गरेँ भने खाली ठाउँमा भर्ने के यहाँ बी लेखेँ यहाँ ए लेखेँ यहाँ फेरि बी लेखेँ यहाँ ए लेखेँ यहाँ ए लेखेँ यहाँ बी लेखेँ यहाँ बी लेखेँ यसरी हेर्नु अब यसो हेर्नुस् त कुनै मिनिङ दियो कि दिएन यसले कुनै मिनिङ दियो कि दिएन हो राइट भेरी गुड यसो हेर्नु न के दियो यसमा ए आयो एन्ड दुईटा बी तीनटा ए आयो तीनटा बी चारवटा ए आयो चारवटा बी कस्तो कस्तो भयो होला तपाईलाई तीनटा ए तीनटा बी राइट थियो चारवटा ए चारवटा बी पनि राइट थियो यदि अगाडि दुईटा ए भइदिएको भए दुईटा बी गजब हुन्थ्यो तर दुईटा बी त आयो तर एउटा ए अगाडि एउटा ए पछाडि त्यसो भने यो के हो कुरा ठीक हो साइक्लिङ हामी के पढ्दैछौं कन्टिन्युअस भनेको के हो कन्टिन्युअस प्याटर्न सिरिज भनेको ध्यान दिएर हेर्नु कन्टिन्युअस प्याटर्न भनेको के हो भने यसमा त दुईटा ए दुईटा बी तीनटा ए तीनटा बी हेर्नुस् चारवटा ए चारवटा बी अनि चारवटा बी त्यसपछि यसरी आइदिएको भए गजब हुन्थ्यो दुईटा ए दुईटा बी तीनटा ए तीनटा बी चारवटा सिस्टम हो के कन्टिन्युअसली आउने हो तर हो सुप्रिया गुड तर यो नभएपछि फर्स्ट र लास्टमा भएको कुरा पनि एउटै हो भन्न सकिन्छ किन थाहा छ हामी हरेक कुरा मैले एबीसीडी लेख्छु नि
एबिसीलाई साइक्लिङ फर्ममा लेख्यो भने के हुन्छ, अन्तिममा के जान्छ, जेड जान्छ। आवश्यक पर्यो भने फर्स्ट र लास्ट एउटैमा हुन्छ। जस्तो यसलाई मैले साइक्लिङ फर्ममा लेख्न सकिहाल्छु, यसलाई गोलो बनाएर लेखिदिएँ भने त के भयो त, यहाँ एबाट लेखेँ, एउटा ए छ, दुईटा बी थियो, अब तीनटा ए छ, तीनटा बी आयो, यहाँ तीनटा बी के थियो हैन, ए दुईटा बी, तीनटा ए, तीनटा बी, अब यहाँ के चारवटा ए, चारवटा ए, अनि फेरि चारवटा बी, अनि लास्टमा एउटा ए थियो नि त, लास्टको ए, हेर्नु त आखिर यही हुँदो रहेछ त साइक्लिङ भएर हो। अब ध्यान दिनुहोस्, दुईटा ए, दुईटा बी, तीनटा ए, तीनटा बी, चारवटा ए, चारवटा बी, यसरी प्र्याक्टिस गर्ने। यो क्वेसन आयो भने यसरी प्याटर्न सिधै थाहा भयो भने, नत्र भने प्र्याक्टिस गर्ने। यसको नियम यही हो, प्र्याक्टिस गर्नु पर्यो। कतिपय कुराहरू त कन्फ्युजन हुन्छ नि, अलिकति राम्रो प्र्याक्टिस कम हुँदा यस्तो हुन्छ है। अब यस्तो हुन्छ, तपाईँले प्र्याक्टिस गर्दै जानु पर्यो। अब केही टाइम त लागिहाल्छ, प्यारलली म्यानेज गर्ने हो भने कुनै क्वेसन 10 सेकेन्डको हुन्छ, कुनै सेकेन्ड 1 मिनट लाग्छ, कुनै सेकेन्ड 1 मिनट 1.5 मिनट लाग्न सक्छ। ल एकचोटि हेर्नु नि त, यसमा त्यस्तो त कुरा केही पनि छैन। हेर्नु, पहिला के गरेँ भने पहिलो काम मैले अप्सन राखिदिएँ। अप्सन राख्दाखेरि के भयो भने यहाँ नबुझ्ने भन्ने कुरा केही पनि छैन। जस्तो अप्सन राखेर चेक गर्दा सेटिङ आउँछ क्या। जस्तो यहाँ अप्सन बी राखेँ, अनि दोस्रो यहाँ ए राखिदिएँ, यहाँ मैले बी राखिदिएँ, यहाँ पनि दुई ठाउँमा ए राखिदिएँ, दुई ठाउँमा मैले बी राखिदिएँ। हेर्नुहोस् त, यसबाट नि के कुरा आयो भने स्पष्ट सुन्नुहोस् है सबैजनाले, प्याटर्न भयो कि भएन चिन्नु पर्यो। अलिअलि त झुक्क्याउँछ हामीलाई 20वटा सोध्ने क्वेसनमा म्याथबाट केही क्वेसन त तपाईँलाई राम्रै क्वेसन सोधिएको हुन्छ, किनकि हामीले राम्रो मान्छे सेलेक्सन गर्नुपर्ने हुन्छ। त्यही भएर दुईटा बी, तीनटा ए, तीनटा बी, चारवटा ए, चारवटा बी, यसमा तीनटा ए पछि तीनटा बी, चारवटा ए पछि चारवटा बी, यहाँ पनि दुईटा बी छ। यदि अगाडि दुईटा ए भइदिएको भए सजिलो हुन्थ्यो। हेर्नुहोस्, बुझ्नु भएको छ नि, सजिलो हुन्थ्यो। अब त्यो छैन, त्यो नभइसकेपछि हामीले फर्स्ट र लास्टमा भएकोलाई पनि एउटै मान्न पाउँछौँ। किन? यो कन्टिन्युअस सिरिज भएको हुनाले हो। कन्टिन्युअस भनेको साइक्लिङ भएर घुम्ने हो नि त, अनि कन्टिन्युअस भनेको के हो, साइक्लिङ हुने केस। त्यही भएर यस्तो भएको है। यसलाई राम्रो प्र्याक्टिस गर्नु न है, अप्सनबाट गर्नु। जसरी यो प्र्याक्टिसै गर्ने टपिक हो, यो अलिकति कन्सेप्ट यो कमन भइहाल्यो, यसमा प्र्याक्टिस गरेर हुने कुरा हो। अब डन्ट वरी, हामी पढ्दैछौँ। अब यहाँ ध्यान दिने, अब यो भइसक्यो, तरिका एउटै हो। अब यसमा हेर्नुहोस्, यो के एउटा आन्सर, यो तपाईँ क्लास हो भयो यतिकै छोडिदिनुहुन्छ, यो मिलाइहाल्नुहुन्छ। यहाँ के छ, कतिपय कुरा प्र्याक्टिस गर्दा सिकिन्छ। जस्तो मैले यहाँ हेरेँ, क्वेसनमा ए छ, सी छ, बी छ, सी छ, एकै ठाउँमा एबिसी मात्रै छ। अहिले जस्तो कहीँ एकै ठाउँमा दुईटा बी, दुईटा सी, यस्तो टाइपको छैन। बुझ्नु भएको छ नि? यस्तो टाइपको छैन भने भेरी गुड, जनक जोशी, भेरी गुड, राइट एन्सर हो। यस्तो छैन भने हामीले यस्तो केसमा कतिपय बेला साइक्लिङ भ्यालु राखिदिया हुन्छ के। साइक्लिङ भ्यालु भनेको ए र सीमा कुन छुट्यो, बी छुट्यो, बीसीएमा ए छुट्यो, यसमा ए छुट्यो, एबिसीमा यहाँ सी छुट्यो, यहाँ सी छुट्यो, यहाँ बी छुट्यो। किन? यसलाई हेर्नु न, यसलाई एबिसी गराउनु न, एबिसी अनि पढ्नु न। एबाट सुरु गर्यो, एबिसी भयो, फेरि बीबाट सुरु गर्यो, बीसीए भयो, फेरि सीबाट सुरु गर्यो, के भयो, सिएबी भयो, एन्ड सो अन बाज। एबिसी, बीसीए, सिएबी, त्यही साइक्लिङ के साथ चाहिँ यो प्र्याक्टिस रहेछ। तपाईँहरूको बुझ्नु भएको छ नि? कतिपय कुरा के हुन्छ, आफ्नो प्र्याक्टिसमा पनि डिपेन्ड गर्छ कि तपाईँले कति छिटो क्याच गर्दै हुनुहुन्छ भन्ने कुरा। तपाईँको प्र्याक्टिस चाहिन्छ। त्यसो भए यतापट्टि आउनुहोस् है मुकेश भाइ, गुड गुड, ल करेक्ट लजिक। यो अन्तिम यो दुईटा टाइप क्वेसन चाहिँ एक्जाममा एकदमै कम सोध्ने हो, तर पनि कम भनेको कहिले सोध्ने र कति बेला सोध्ने थाहा चाहिँ छैन। हामी रेडी हुने यति बेला यो टाइप क्वेसन 100मा के पर्छ भन्यो। अब ध्यान दिनुहोस्, त्यो तपाईँको अरू म्यासेज धेरै गरेर नबस्नु न माधवी, त्यो डिरेक्सन हामी पढिहाल्छौँ, त्यत्रो क्लास भएपछि पढ्दैनौँ। तपाईँ क्लास मात्रै उ गर्नुहोस्, रेगुलर बस्नुहोस्। हामी सबै कोर्स हुन्छ डिटेलमा, हामी जे पढ्छौँ त्यो सबै टोटलमा पढ्छौँ, कम्प्लिट पढ्छौँ। टेन्सन नगर्नु, अहिलेको मात्रै कुरा बुझ्नु, सिधा यहाँ हेर्नु, मैले भनेपछि कुरा बुझ्नुहोस्। अब यहाँ के छ, यसमा ए एउटा
बी दुईटा सी तीनटा डी चारवटा अनि एउटा आयो हेर्नुस् त दुईटा आयो तीनटा आयो चारवटा आयो तपाईलाई त 100 को पो चाहिएको छ हो नवीन सापकोटा गुड करेक्ट लजिक हो मलाई यस्तो आन्सरहरु दिनु कि तपाईहरुले ओके थ्यांक यू भन्नुभएको छ ओके गुड अब ध्यान दिनुस् र पढ्नु है अब नत्र भने तपाईको माइन्ड डाइभर्ट हुन्छ ल बुझिदैन 1 2 3 4 हुँदा हुँदै 100 चाहियो भने त यसमा त दुईटा कुरा हुन्छ के भ्यालु नेचुरल नम्बरको n n + 1/2 गरेर निकाल्दै हिँड्ने होइन भने एउटा कुरा जस्तो तपाईले मैले के सम्झाइदिए भने नि यदि यस्तो गर्न टाइम लाग्यो भने तरिका धेरै छ तर एउटा तरिका जस्तो कि सम गर्ने क्वेशनले मानम 40 अराउन्ड सम्म सोध्यो भने यसै छोटो हुन्छ तपाईलाई त्यो भन्दा ठुलो सोध्यो एउटा नम्बर के जस्तो i भनेको एउटा 45 सम्झिदिनु भयो भने j को भ्यालु 10 हो 10 जोड्नु यो भनेको 55 हुन्छ k को भ्यालु 11 हो 11 जोड्नु यसमा 66 हुन्छ l को भ्यालु 12 जोड्नु यो 78 हुन्छ m को भ्यालु 13 जोड्नु कति हुन्छ यसमा 91 हुन्छ n को भ्यालु 14 हो यहाँ 14 जोड्नु कति हुन्छ 105 हुन्छ o को भ्यालु 15 हो 15 जोड्नु 120 हुन्छ यसमा केही कुराहरु सम्झिनु पर्ने कुराहरु छ छिटो गर्नलाई है यो नत्र भने यो सबै घोक्ने हैन नि फेरि किन होइन निकाल्न त मिलिहाल्छ नि i भनेको i को प्लेस भ्यालु 9 हो कि हैन यसरी a एउटा b दुईटा c तीनटा गरेर आयो भने नि d चारवटा गरेर सम गर्दै आयो भने त i सम्म त 9 पुग्छ गरे 9 सम्मको सम भने के हो त n + 1/2 गर्नुभयो भने नि n भनेको 9 हुन्छ 9 * 10/2 भनेको 2 5 जा 10 9 5 जा 45 हुन्छ 45 भने त्यही भएर i भनेको 45 सम्झेछ अब तपाईलाई सजिलो भयो j को भ्यालु 10 हो नि त 10 नै जोड्ने 45 + 10 55 k को भ्यालु 11 हो 11 नै जोड्ने 55 + 11 66 फेरि 12 हो l को भ्यालु 12 नै जोड्ने 66 + 12 78 यसरी जोड्ने यसको फाइदा के अब मलाई भन्नु 100 को चाहियो हो नि त 100 भनेको कहाँ पर्छ यो लाइन यो भ्यालु जहिले पनि अन्तिमको हो अन्तिमको i 45 को पोजिसनमा पर्छ अन्तिमको j 55 मा पर्छ अन्तिमको k 66 मा अन्तिम l हो अन्तिम m हो तपाईलाई 100 चाहियो भने 100 नै यहाँ छ भने त्यही आन्सर हो यदि छैन भने नजिक सानोमा हेर्ने m को भ्यालु 91 सम्म m हो 90 यसरी हिड्नु भयो भने अन्तिमको m आएर रोकिँदा तपाई 91 मा पुग्नुहुन्छ भने क्वेशनले त्यसै पालो कति त n हैन त अब त n हो नि अब ध्यान दिनु ओके दीपक भेरी गुड अरुको पनि राइट आन्सर आएको छ मैले के भने एकचोटी यसलाई राम्रोसँग सुन्नुस् है यो क्वेशन अलिकति ध्यान दिनुपर्ने कुरा हो नेचुरली आछ a एउटा b दुईटा c तीनटा d चारवटा सिस्टममा क्वेशन छ भने तपाईले के बुझ्नु 100 को पोजिसन निकाल्दै हुनुहुन्छ भने यसमा 100 को ठ्याक्कै छ भने त्यही खोज्ने छैन भने 100 को नजिकतिर जाने सानोमा जाने यानी द आन्सर रिया भेरी गुड 100 को सानो भनेको के हो त 91 हो 100 को सानो के हो त 91 हो 91 भनेको मिनिङ के हो भने यसरी लेख्नु भयो भने a एउटा b दुईटा गरेर लेख्दै हिड्नु भयो भने नि तपाईको अन्तिम m आउँदाखेरि 91 को पोजिसन हुन्छ भने त्यसैले त अब पालो त 92 देखि 105 सम्म त n आउने हो नि त त्यही भएर अब n तपाई n त 14 पटक आउन पाउँछ किनकि एक पटक b दुई पटक c तीन पटक n 14 वटा n आउन पाउँछ भने त 91 पे 100 मा पनि n नै पर्यो त्यही भएर आन्सर n टेन्सन नगर्नु झुक्टिनु भयो यता हेर्नु त एउटा क्वेशन गर्नु त अब हो भेरी गुड वर्षा यादव इज करेक्ट लजिक थ्यांक यू नानी थ्यांक यू गुड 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 हो बी नम्बर आन्सर करेक्ट तपाई कुरा बुझ्नुहुन्छ मलाई थाहा छ प्र्याक्टिस कम जसले गर्नु भएको छ उहाँलाई केही कन्फ्युजन भयो स्वाभाविक कुरा हो अब गर्नु राम्रो हुन्छ 60 को हामीलाई के चाहिएको पोजिसन चाहिएको छ i बाट किन गरेको भने नानी त्यो भन्दा सानो सोधे नि गनेरै थाहा हुन्छ के एटलिस्ट 25 सम्म तपाईको 40 को सोध्यो भने त d चारवटा e पाँचवटा आफै काउन्ट गरेर पनि त भइहाल्छ नि n भयो बाबु n भयो किन 91 सम्म तिम्रो m हैन भाइ अन्तिमको m आउनु अन्तिम हो के जहिले पनि हो लास्टको m भनेको 91 मा हो त्यसो भए त अब पालो तपाईको n को हो n लेख्दै हिँड्दिने हो 14 वटा लेख्न पाउनुहुन्छ 14 वटा फटाफट लेख्न पाउनुहुन्छ
कतिवटा भयो गर्नु कति भयो 92 93 94 95 96 97 98 99 100 101 यसरी आउनु पाउँछ कि 105 सम्म त्यही भएर ल अब यो क्वेसन गरौँ न यसको ल अब क्वेसन ऊ पनि बुझ्नुपर्छ क्वेसन कसरी सोधेको छ भन्ने कुरा हामी ध्यान दिनु पर्छ अब यसको आन्सर भन्नु भनेको कुरा बुझ्नु हो जस्तो यसमा ए एउटा एबी आयो एबिसी आयो एबिसिडी आयो एक ए र बी दुईटा भयो एबिसी तीनटा भयो एबिसिडी चारवटा भयो ए एउटा एबी सम्म आयो एबिसी सम्म गयो एबिसिडी सम्म भनेको पहिलाको सबै आयो अनि एक स्टेप अगाडि बढ्यो त्यो प्याटर्न बुझ्नुपर्छ फेरि अन्तिममा मिलाउन जान्नुपर्छ क्या हामीले जहिले पनि अब यसमा तपाईहरुले के गर्नुहुन्छ भने भेरी गुड यसमा 60 को चाहियो भने तपाईलाई अब मैले के सिकाएको छु भने 60 को नजिकमा यहाँ जाने अहिले मैले सिकाएको छु नि त 60 को ठ्याक्कै 60 छैन त्यसो भए 60 को नजिकमा सानोमा हेर्ने जे भनेको 55 छ जे भनेको 55 छ जे भनेको 55 छ त्यसो भने अब हेर्नुस् त यसरी तपाई ए एउटा दुई दुईटा गरेर अगाडि बढ्नु भयो भने एबी भन्दै भन्दै हिँड्नु भयो भने लास्टमा यहाँ एबिसी गरेर लास्टमा जे सम्म आउँछ नि हो यो अन्तिम जे आउँदाखेरि तपाई 55 मा पुगेको मान्छे हो बुझ्नुभयो भेरी गुड करेक्ट ओके निरज पोखरेल गुड थ्यांक यू सो मच 55 मा जे हो भने त अब जे पछि के भन्ने होइन के किन कि तपाईको सिरिजको अवस्था यस्तो छ नि त त्यसपछि अब पालो त ए बी सी डी ई एफ जी एच आई जे तपाईलाई चाहियो भने के सम्म जान पाउने हो तपाई 55 56 57 58 59 60 60 मा ई पर्यो नभए यो प्याटर्न बुझेको मान्छेले त 55 मा 5 पुगेन 5 पुगेन 5 पुगेन 5 5 भनेको ई हो भन्दै पनि हुन्छ आन्सर ई भयो बुझे अजय शर्मा थ्यांक यू सो मच भेरी गुड मनीषा करेक्ट आन्सर अब यता आउनु त्यसो भए अब गुड तपाईहरुले बुझ्नुपर्छ नत्र मेरो के काम यता हेर्नुस् अब नेक्स्ट क्वेशनमा हेर्नुस् अस्मि आन्सर दिनुभएको छ थ्यांक यू निरज ओके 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 यसो भए यसमा उल्टो केसमा छ टेन्सन नगर्नु है टेन्सन नगर्नु दिपेन्द्र जेड ZY ZYX ZYX W क्वेशन के छ रिभर्स वेमा छ तर हामी रिया ल टेन्सन नगर्नु 26 हो राममान भाइ 26 तर 26 तपाईलाई भन्नु पर्दैन यो त्यति पनि मैले लेखेँ 26 किन भन्नु 26 थाहा छ तपाईलाई हैन अब Z ZY ZYX प्याटर्न हेर्नु यो भनेको ए को रिभर्स भ्यालु यो भनेको ए को रिभर्स y भनेको b को रिभर्स यो भनेको ए को रिभर्स y भनेको b को रिभर्स x भनेको c को रिभर्स यो भनेको ए को रिभर्स यो भनेको b को रिभर्स यो भनेको c को रिभर्स यो भनेको d को रिभर्स कस्तो गजब माथि सिरिज बन्यो अब ए बी एबीसी एबीसी यसलाई हेर्नु न अनि यसको करेस्पोन्डिङ आन्सर लिँदै भइगयो त ल भेरी गुड अब माथि नै हेर्नु अब तपाईलाई चाहिँ 56 होइन मैले माथि हेर्छु सुल्टो हेर्ने अन्तिममा उल्टाइदिने के छ र हामीलाई थाहा छ है नवीन सन्ध्या भेरी गुड अब मलाई भन्नु 56 चाहिएको मान्छे तपाईहरु के थाहा छ हामीलाई केही थाहा छ के थाहा छ कि 56 को नजिक भनेको जे 55 मा छ यसरी हिँडेको मान्छे 55 हुँदा अन्तिमको हामी जे मा पुग्छौं अब त्यसो भए एबी एबीसी गरेर हिँडेको मान्छे हामी ए बी गर्दै गर्दै हिँड्यौं भने के सम्म पुग्छौं तर आन्सर 56 मा के पर्छ 56 मा ए पर्छ तर ए भनेको रियलमा अहिले के हो उल्टो भ्यालु हो त्यही भएर ए को उल्टोमा के छ हाम्रो त्यहाँ जेड छ आन्सर जेड हो कहाँ छ ओके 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 दीपक ओके स्वस्तिका गुड थ्यांक यू अब तपाईको काम अझै यता पनि छ अब यता हेर्नु त्यो त थियो नेचुरली अगाडि बढेको सिरिज कतिपय सिरिजहरु के हुन्छ भने विभिन्न प्याटर्नमा हामीलाई राखिएको हुन सक्छ त्यति बेला हामीले त्यो
अब ओके उदिर सुवेदी थ्याङ्क यू सो मच दिपा ओके अब यता हेर्नुहोस् त भेरी गुड अब यसमा के छ एए हेर्छ प्याटर्न बुझ्ने हो ए स्मल क्यापिटल एबी एबी एबिसी एबिसी यस्तो प्याटर्नमा हिँडेको सिरिज छ अब नयाँको एन्सर दिनु पर्यो सृजना अब यतापट्टि दुईटा आयो चारवटा आयो छवटा आयो धेरै ठुलो प्याटर्न आउन थाल्यो भने 2 4 6 यसरी आइरहेछ इभन सिरिजको प्याटर्न हामीलाई दुईको क्वेसनले छ यसमा 45 तपाईको दुईटा तरिका हुन्छ फर्मुलाले लगाए पनि मिल्न त मिल्छ n+1 तिर गए पनि मिल्छ किन इभन नम्बरको प्याटर्न छ नभए 2 कमन लिनु न वास्तवमा त n+1/2 त हो नि अनि डबल सिरिज भएपछि 2 ले गुणन गर्ने हो फर्मुला n+1 भइहाल्छ हो कि होइन यहाँबाट फर्मुला बनाएको 2 कमन लियो भने त सबै नेचुरल नम्बर हुन्छ नि त 1 हुन्छ 2 हुन्छ 3 हुन्छ 4 हुन्छ आखिर यो त n+1/2 2 2 काटेर n+1 फर्मुला बनाउन लागे पनि हुन्छ यदि फर्मुला नबनाइकन गरे पनि मिल्छ के यसमा सिम्पल ट्रिक हेर्नु यस्तो गर्ने एक्जाममा यो क्वेसन आयो 2 ल दुईटा अनि यसमा चारवटा अनि यसमा छवटा ठुल्ठुलो सिरिज आयो भने अब सबै नगर्ने अब लास्टमा के पर्छ सम्झिने जस्तो अहिले यहाँसम्म तपाईँ एक्जाममा यहाँसम्म दिन्छ के अरे यसपछि तपाईँ के गर्नु भने नि यहाँ मलाई लेख्नलाई माथि ठाउँ भएन कि मैले यसरी लेख्नु नि ल तपाईँ यहाँ सारेँ है मैले ए र ए हामीलाई दिएको छ एबी एबी दिएको छ एबिसी एबिसी दिएको छ यो दुईटा यो चारवटा यो छवटा अब यसो गर्ने स्टार्टिङ स्मल एन्डिङ क्यापिटल हो यहाँ 2 सम्म आयो लास्टमा ए क्यापिटल ए यहाँ क्यापिटल बी लास्टमा क्यापिटल सी 2 4 6 बसी यहाँ 8 वटा आउँछ लास्टमा क्यापिटल डी हुन्छ सबै किन लेख्ने आफूले बुझे भइहाल्यो नि यहाँ 10 वटा आउन पाउँछ तर अन्तिममा क्यापिटल ई आउँछ दिमागले सम्झिनुहोस् तपाईँ चाहे अब एन्सर मिलिसक्यो होला 45 त उत्तिखेरै पुग्छ त 100 पनि चाँडै नै पुग्छ 2 + 4 6 6 12 2 + 6 12 20 34 त्यसो भए यहाँ 12 वटा आउनु पाउने भयो 12 वटा आउनु पाउने चाहिँ यपसम्म हुन्छ 42 42 मा पुगिसक्यौँ हामी 42 मा पुगिसक्यौँ 42 मा पुग्यो भने त अब केस कतिसम्म आउनु पाउने हो त टोटल आउनु पाउने 14 वटा हो तर लास्टमा जी सम्म आउनु पर्छ क्यापिटल जी तर नियम अनुसार जर्नी हो नि त पहिला स्मल ए हो ए बी सी डी ई एफ र जी क्यापिटल पनि ए बी त्यस्तै गरेर अन्तिममा जी सम्म जान पाउँछ 42 हो भने 43 44 45 45 मा स्मल सी हुँदो रहेछ स्मल सी अहिलेको सबै क्वेसनमा फर्मुला बिग्रिनु भुल्नु भयो भने नि तपाईले के गर्नुस् यही तरिकाले गर्नु यदिसम्म एक्जाममा दिन्छ के अरे यति त लेख्ने हो नि सक्नुहुन्छ गर्न यो सी उस्तै भएको रहेछ यहाँ टाइपिङमा स्मल सी तपाईँ झुकिनु होला नि अब यसमा सी एउटालाई स्मल सी बनाउनु ल है यस्ता स्मल सी भयो ल बी चाहिँ अरु केही गरेको छैन के मैले यो दुईटा आयो यो चारवटा यो छवटा यहाँसम्म दिएको छ 2 4 6 भएछ अब 8 वटा आउनु पर्छ अन्तिममा क्यापिटल ए अन्तिममा क्यापिटल बी अन्तिममा क्यापिटल सी अन्तिममा क्यापिटल डी आउँछ सबै नलेख्ने 8 पछि 10 10 वटाको पालो डी पछि ई आउँछ ई पछि एफ आउँछ त्यो भनेको 12 वटा यसको ठ्याक्कै डबल यहाँ आउँछ के 3C हुँदा 6 बी हुँदा 4 ए हुँदा 2 डी हुँदा 8 ई हुँदा 10 एफ हुँदा 12 यहाँसम्म जोड्नु किनकि हामी 45 मा जानको लागि त नजिक पुग्यौं कि ध्यान दिनु पर्यो न यहाँसम्म जोड्दा 42 पुग्यो 42 पुग्यो भने तपाईले निकाल्ने 45 हो कि हैन 45 हैन अब पालो एफ सम्म आछ अब पालो त तपाईको जी सम्म हुन्छ अन्तिममा क्यापिटल जी हो अन्तिममा क्यापिटल जी हो बुझ्नु भएको छ नि अन्तिममा क्यापिटल जी हो बुझ्दै हुन्छ अन्तिममा क्यापिटल जी हो त्यसो भए त नियम के हो स्टार्टिङ स्मल एन्डिङ क्यापिटल स्मल ए स्मल बी स्मल सी स्मल डी स्मल ई स्मल एफ स्मल जी अनि फेरि यो सबै किन लेख्ने 45 हैन त 43 44 45 स्मल सी यसरी गर्ने बुझ्नु भएन टेन्सन भएन यो अरु क्वेशन हेर्नु त सेम हो तरिका ल
झुकिनु भने यहाँ ध्यान दिनु अब सबै यो क्वेसन नि बुझ्नु भने अर्को तरिका छ नि त छ तर मैले सकेसम्म धेरै तरिका के सिकाउनु भनेर मात्र यो तिमीहरूलाई अहिले एउटा तरिका क्लियर बनाउनु खोजेँ एक्जामको नजिकमा छौँ नि त हामी त्यही भएर अब हेर्नु यहाँ यसमा कस्तो छ क्वेसन त्यहाँ यो तपाईँको काम है ल कतिजना मिलाउनुहुन्छ है 1A 1 2 AB 1 2 3 ABC लौ गजब रहेछ ल हेर्नुहोस् ल फटाफट भन्नु त यहाँ दीपक जनक सोनु प्रमिसा हो कि त्यहाँ एउटा प्रशान्त वर्षा राइट पवन निरुता यादव दिपेन्द्र ओके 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 ल तपाईँको क्लास सुस्मिता धीरेन्द्र कुमार ओके अब यता हेर ल के छ यो बुझेपछि यस्तो हो कि कहिलेकाहीँ तपाईँलाई जुनसुकै सिम्बल अल्फाबेटहरू विभिन्न कुराहरू राख्लिला होइन यो जानेपछि कहिले पनि फेल भइएन हामी दुईटा यहाँ चारवटा यहाँ छवटा अब यसै जान्दैछ भने थाहा भइहाल्यो अन्तिममा स्मलमा सीमा आछ त्यसमा यहाँ के बुझ्ने 8टा हुन्छ अन्तिममा स्मल डी भनेर बुझ्ने यहाँ 10वटा हुन्छ अन्तिममा स्मल ई भनेर बुझ्ने यहाँ 12टा हुन्छ स्मल अन्तिम एफ भनेर बुझ्ने यहाँ 14टा हुन्छ अन्तिममा स्मल जी भनेर बुझ्ने यसरी भने 60 त पुग्यो कि हेर्नु त 2 र 4 6 6 12 8 20 30 40 42 56 भइसकेछ लौ बरु 56 भइसकेछ भनेपछि त अब तपाईँ त चाह्यो भने त कहाँसम्म जान पाउने मान्छे लास्टमा यससम्म सुरु त के हुन्छ 1 बाट हो नि त 1 2 3 4 5 6 7 8 यत्रो लेख्नु पर्दैन बुझेपछि है 56 57 58 59 60 मा 4 पर्यो नम्बरको ओके भेरी गुड यसरी प्र्याक्टिस गर्ने तपाईँहरूले अब थोरै मैले 10 सेकेन्ड थोरै भन्दा पनि आज हामी अन्तिम गर्नुपर्ने भएछ एनिवे तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नु होला ओके भेरी गुड थ्याङ्क यू सो मच सबैजनालाई राम्रोसँग पढ्नुहोस् रेगुलर अभ्यास गर्नुहोस् अनि एक्जामको तयारी एकदमै गर्नु होला एक्जाम नजिकिएको छ धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु समयमा गर्न सक्ने बन्नुपर्छ है प्र्याक्टिस गर्नु सक्नुहुन्छ सदीक्षा रेग्मी राम्रोसँग पढ्नुहोस् ओके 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 डोन्ट वरी सबै आउँछ रेगुलर पढ्नुहोस् तपाईँ क्वेसन गर्न सक्ने बन्ने भन्दा पनि समयमा नै गर्न सक्ने बन्नको लागि अझै मेहनत गर्नुपर्छ है तर एकदमै राम्रो तयारी गर्नु थ्याङ्क यू सो मच आजलाई हामी यति नै गर्छौँ बाँकी भोलि भेट्छौँ भोलि हामी नयाँ टपिक थ्याङ्क यू सो मच थ्याङ्क यू बाई बाई टेक केयर एभ्रिवन ओके ल ल थ्याङ्क यू सो मच अजय सृजना ओके लगायत सबैजनालाई नाम त भरत भाइ भेरी गुड रबिना थ्याङ्क यू सो मच अजय थ्याङ्क यू सो मच माधवी अमोद बाई बाई टेक केयर